everyone, welcome to my mini vlog. आज चाहिँ हामी जान आँटेको छौँ हस्पिटल। यसको मैले चाहिँ के ड्रेस लाउँछु आई डोन्ट नो र फाइनली मैले चाहिँ फिक्स गरिसकेँ। मेरो ड्रेस र एकदमै दामी थियो र मेरो हेयर स्टाइल पनि दामी। मेरो मम्मीले बाटिदिनु भयो डिम्पल र मेरो मेकअप चाहिँ यस्तो छ हेर्न सक्नुहुनेछ र घाममा बस्दा चाहिँ एकदमै ग्लोइङ आइरहेको थियो मेरो अनुहार। कस्तो लाग्यो मेरो मेकअप। ल हामी चाहिँ यो अटोमा गयौँ सरर मकै पहाड हेर्दै हेर्दै र हेर्न सक्नुहुनेछ मकै धानहरू र हिमालहरू एकदमै राम्ररी देखेको छ। र फाइनली हामी चाहिँ पुगेर पनि 11 निक्ल्यो हाम्रो टोकन चाहिँ हेर्न सक्नुहुनेछ र कतिखेर पाली आउँछ भन्दै वेट गरिरहेको थियौँ हामीले। फाइनली हाम्रो आइसकेछ र मेरो माउले फर्म भर्नु रहेछ र फाइनली फर्म भरिसक्यौँ। अब चाहिँ हामी लाग्यौँ र मान्छेहरू चाहिँ यति थिए र मेरो मम्मीले चाहिँ खुन दिनुभयो। त्यस पछाडि खाजा खायौँ र फेरि खुन दिनका लागि बोलाएँ र मेरो मम्मीले दिनुभयो खुन। र मेरो मम्मीले चाहिँ होल बडी चेकअप र मेरो चाहिँ आँखाको थियो र मेरो डक्टर चाहिँ आएको थिएन र मान्छेहरू बढ्दै थिए र मेरो चाहिँ डाक्टर आयो। त्यसैले बाई बाई गाइस।